नमस्कार, यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा हामी त्रिभुजको कुनै पनि बाहिरी कोण त्यसका दुईवटा अनासन्न भित्री कोणहरूको योगफलसँग बराबर हुन्छ भन्ने कुरा जियोजेब्राको सहायताबाट देखाउने छौं। अर्थात् an exterior angle of triangle is equal to two opposite interior angles of a triangle भन्ने कुरा जियोजेब्राबाट कसरी देखाउन सकिन्छ भन्ने प्रयास मैले आजको भिडियोमा गर्नेछु। आशा छ यहाँले भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहुनेछ, जसले तपाईलाई धेरैभन्दा धेरै सहयोग पक्कै पनि गर्नेछ। सुरुवातमा मैले एउटा जियोजेब्रा खोलेको छु। यहाँ तपाईले देखिरहनु भएको छ यो विन्डो। जियोजेब्राको यो विन्डोमा यो हो ग्राफिक्स भ्यू र यो हो अल्जेब्रिक भ्यू। मैले यी ग्राफिक्स भ्यू र अल्जेब्रिक भ्यूहरुको बारेमा र सँगसँगै यी टुलबारहरुको बारेमा मैले धेरै कुराहरु भनिसकेको छु अगाडिका भिडियोहरुमा। तपाई पहिलोचोटी जियोजेब्रा चलाउँदै हुनुहुन्छ भने मेरो सुरुको भिडियो हेर्न नबिर्सिनु होला, अगाडिको भिडियो हेर्न नबिर्सिनु होला, जसले तपाईलाई फाउन्डेसन फर्म गर्नको लागि धेरै भन्दा धेरै सहयोग पनि गर्नेछ। यो भिडियोबाट चाहिँ हामीले ट्रायंगलको कुनै पनि बाहिरी एउटा कोण चाहिँ त्यसको भित्री दुईवटा अनासन्न कोणहरूको योगफलसँग बराबर हुन्छ भन्ने कुरा प्रुभ गर्ने प्रयासमा छौं। त्यसको लागि सबैभन्दा पहिले मैले यो जुन तपाईले ग्राफिक्स भ्यूमा देखिरहनु भएको छ ग्रिड र एक्सिस, यसलाई हटाउन प्रयास गर्छु। मलाई यो आवश्यक छैन, मैले यसलाई एक्सिसलाई हटाएँ। एक्सिसलाई हटाउनको लागि राइट ह्यान्ड क्लिक गरेर एक्सिसलाई क्लिक गर्नुभयो भने एक्सिस हट्छ र फेरि राइट ह्यान्ड क्लिक गरेर तपाईले एक्सिसलाई क्लिक गर्नुभयो भने त्यो एक्सिस आउँछ। मलाई अहिले त्यो एक्सिस चाहिएको छैन, मैले राइट ह्यान्ड क्लिक गर्छु अनि एक्सिसलाई क्लिक गरेर हटाउँछु। त्यसैगरी राइट ह्यान्ड क्लिक गरेर ग्रिडलाई मैले सिलेक्ट गर्यो भने ग्रिड हट्छ। अब यति भइसकेपछि मैले यहाँ एउटा ट्रायंगल लिन्छु। ट्रायंगलको लागि यो तपाईले देखिरहनु भएको छ पोलिगन भन्ने लेखेको यो टुलबारलाई मैले युज गर्छु। यसमा पोलिगन भन्ने टुलबारलाई युज गर्छु र मलाई ट्रायंगलको लागि कुनै तीनवटा भर्टिसेसहरु चाहिन्छ। कतै पनि मैले त्यो तीनवटा भर्टिसेस मैले चुज गर्छु। यो तीनवटा भयो र अनि सुरुमै गएर मैले फेरि त्यसलाई क्लोज गरिदिन्छु। यसरी मेरो ट्रायंगल चाहिँ रेडी भएको छ। अब मलाई यो ट्रायंगलको एबीसी जुन लेबल गरिएको छ साइडहरुको यो लेबलिङ मलाई चाहिएको छैन। त्यसको लागि मैले के गर्न सक्छु त यो ए लाई अनि बी लाई र सी लाई मैले शिफ्टसँग क्लिक गर्न सक्छु। शिफ्टसँग क्लिक गरेर राइट ह्यान्ड क्लिक गर्छु र त्यसपछि यो सो लेबल गर्यो भने यो एबीसी तीनटै हट्छ। पक्कै पनि पहिला सबैभन्दा पहिले तपाईले के गर्ने, यो राइट ह्यान्ड तपाईले शिफ्टसँग यो ए बी र सी लाई पहिला सिलेक्ट गर्नुस्। एबीसी तीनटैले सिलेक्ट गरिसकेपछि राइट ह्यान्ड क्लिक गर्नुस्। राइट ह्यान्ड क्लिक गरिसकेपछि सो लेबल गर्यो भने हट्छ र फेरि सो लेबल गर्नुहुन्छ देखाउन मन लागेको छ भने सो लेबल गर्यो भने यहाँ देखिन्छ भने हेर्नुस् त एबीसी देखियो र फेरि राइट ह्यान्ड क्लिक गरेर सो लेबल गरेर हटाउन चाहनुहुन्छ भने त्यो हट्यो पनि। यदि तपाईले यहाँबाट हटाउन सक्नु भएन भने पालै पालो यताबाट पनि हटाउन सक्नुहुन्छ। जस्तै तपाईले यसलाई सिलेक्ट गर्नुस्, राइट ह्यान्ड क्लिक गर्नुस् अनि त्यसपछि सो लेबल गर्नुस्, ए हट्यो। त्यसैगरी बी लाई सिलेक्ट गर्नुस्, राइट ह्यान्ड क्लिक गर्नुस्, सो लेबल गर्नुस्, हट्छ। त्यसैगरी सी लाई पनि सिलेक्ट गर्नुस्, राइट ह्यान्ड क्लिक गर्नुस् अनि सो लेबल गर्नुस्, त्यो हट्यो। अब यति गरिसकेपछि हामीसँग एउटा ट्रायंगल रेडी भएको छ। अनि मलाई एउटा एक्सटेरियर एंगल चाहिएको छ। मैले कुनै पनि साइड प्रोड्युस गर्न सक्छु। तपाईलाई आफूलाई मन लागेको साइड प्रोड्युस गर्नु जुनसुकै गरे पनि भयो। त्यसको लागि मैले सबभन्दा पहिला एउटा लाइन लिनुपर्छ। लाइन लिए मैले। त्यसको लागि चाहिँ बी र सी लाई मैले क्लिक गरे। मैले बी र सी लाई क्लिक गरिसकेपछि एउटा लाइन यसमा फर्म भएको छ। तपाईले ए र बी लाई क्लिक गरे पनि भयो, ए र सी लाई क्लिक गरे पनि भयो, तपाईको चोइसको कुरा। मैले अहिले बीसी लाई एक्सटेन्ड गर्ने काम गर्छु अनि बीसी लाई पनि मैले यतापट्टि एक्सटेन्ड गर्ने काम गर्छु राइटतिर। तपाईले लेफ्टतिर एक्सटेन्ड गर्न पनि सक्नुहुन्छ। त्यसको लागि मैले एउटा लाइन सेगमेन्ट लिन्छु। यो सेगमेन्टमा गए। सेगमेन्टमा गइसकेपछि सी मा क्लिक गरेर कतै पनि यहाँ बाहिर मैले कुनै पनि ठाउँमा क्लिक गर्दियो भने एउटा सेगमेन्ट त्यहाँ फर्म भएको छ त्यही स्ट्रेट लाइनको माथि। अब मलाई यो जुन अगाडि मैले तानेको जुन लाइन छ त्यो लाइन चाहिएको छैन। त्यसैले मुभमा गएर मैले अब यो लाइनलाई सिलेक्ट गर्छु र राइट ह्यान्ड क्लिक गरेर सो अब्जेक्ट गर्यो भने त्यो लाइन हट्छ। अब यहाँ तपाईले एउटा एक्स्ट्रा एंगल फर्म भएको देख्न सक्नुहुन्छ। मैले यसलाई थोरै मिलाएँ, सी लाई तलपट्टि राखेँ, बी लाई पनि मिलाएर तलपट्टि राखेँ, त्यसैगरी डी लाई पनि मिलाएर तलपट्टि राखेँ र मलाई यो ई को ई लेखेको जुन छ, ई लेबल गरेको जुन छ साइडको, त्यसलाई मैले हटाउन सक्छु, हाइड गर्न सक्छु। त्यसको लागि राइट ह्यान्ड क्लिक गरेर सो लेबल अघिको जस्तै प्रोसेस मैले अपनाउन सक्छु। अब यति कुरा गरिसकेपछि म अब यहाँनिर सर्कलमा जान्छु। सर्कलमा गइसकेपछि सर्कल विथ सेन्टर एन्ड रेडियसमा क्लिक गर्छु।
त्यो क्लिक गर्यो भने मैले यो प्रिन्टेड भर्टिसेसमा पहिला सर्कल बनाउन प्रयास गरेँ। त्यसको लागि मैले यो भर्टिसेस क्लिक गरेँ अनि 1.5 रेडियसको मैले सर्कल लिएँ। तपाईँले जतिसुकै रेडियसको लिए पनि हुन्छ, तर बेटर चाहिँ 1.5 को लिए। फिगर अनुसार तपाईँले चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। ओके गरेँ मैले। यसै गरी मैले एमा पनि सेलेक्ट गरेँ र एमा पनि 1.5 रेडियसकै मैले सर्कल लिएँ। त्यसै गरी सीमा पनि सेलेक्ट गरेँ र सीमा पनि 1.5 रेडियसकै मैले सर्कल लिएँ। यति कुरा गरिसके पछाडि अब मैले के गर्न सक्छु त, यहाँ मैले एउटा सेक्टरहरू लिन्छु। सेक्टरको लागि फेरि यही सर्कलकै टुलमा गएर अलिकति तल म गयो भने यहाँ सर्कुलर सेक्टर भन्ने देखिन्छ। यो सर्कुलर सेक्टरलाई क्लिक गर्यो भने अनि एन्टी क्लकवाइजमा मैले चाहिँ पोइन्टरलाई लिन्छु। पहिला यहाँबाट यो पोइन्टलाई सेलेक्ट गरेँ अनि त्यसपछि यता सेलेक्ट गरेँ भने एउटा सेक्टर यहाँ फर्म भयो। त्यसै गरी यो पोइन्टलाई सेलेक्ट गर्छु अनि यो पोइन्ट र यो पोइन्ट कुनै तीनटा ठाउँमा गयो भने एउटा सेक्टर सेलेक्ट हुने भयो। त्यसै गरी मैले यो पोइन्टलाई क्लिक गरेँ अनि यो पोइन्टलाई र यो पोइन्टलाई गरेर सेक्टर क्लिक भयो। अब यति कुरा भइसके पछाडि अब म चाहिँ यो सर्कल मलाई चाहिएको छैन, त्यो सेक्टर बराबर रेडियस भएको सेक्टर ड्र गर्नको लागि मैले तीनटैतिर एउटै रेडियसको सर्कल ड्र गरेको थिएँ। अब मलाई सर्कलको आवश्यकता छैन। मुभमा गएर म सर्कललाई सेलेक्ट गर्छु र सो लेबल गर्यो भने, सो अब्जेक्ट गर्यो भने सर्कल हट्छ। त्यसै गरी प्रत्येक सर्कललाई यसरी नै राइट एन्ड क्लिक गरेर सो अब्जेक्ट गरिदिन्छु। सर्कल तपाईँले सेलेक्ट गर्दाखेरि बाहिरपट्टि सेलेक्ट गर्नु होला। बाउन्ड्री लाइनमा टच गर्ने बित्तिकै सो अब्जेक्ट गर्यो भने तपाईँको सर्कल हट्छ। अब यो सेक्टरहरू तपाईँसँग यहाँ फर्म भएको छ। यो सेक्टरको नामहरू तपाईँलाई चाहिएको छैन होइन, तपाईँलाई ABCD चाहिएको छ, ई चाहिएको छैन। यो जुन अब्जर्भिङ भ्यूमा गएर ईलाई सेतो बनाइदिनुहोस्, एफलाई सेतो बनाइदिनुहोस्, जीलाई सेतो बनाउनुहोस्, HIJ यो सबैलाई सेतो बनाइदिनुहोस् निलोबाट। यसो गर्ने बित्तिकै त्यसको नाम चाहिँ हट्यो। यो तपाईँलाई फेरि देखाउनु छ भने देखाउन पनि सक्नुहुन्छ है। र अनि यदि तपाईँले यहाँबाट गर्न सक्नु भएन भने तपाईँले यहीँबाट पनि गर्न सक्नुहुन्छ, तर गर्न त त्यति धेरै गाह्रो पक्कै छैन, यहाँबाट पनि सकिने भयो। सक्नु भएन भने तपाईँले यसैलाई सिलेक्ट गर्नुहोस्, राइट ह्यान्ड क्लिक गर्नुहोस्, सो अब्जेक्ट गरिदिनुहोस्। त्यसैले एफलाई सेलेक्ट गर्नुहोस्, राइट ह्यान्ड क्लिक गर्नुहोस्, सो अब्जेक्ट गर्नुहोस्। यसरी प्रत्येकलाई तपाईँले सेलेक्ट गरेर सो अब्जेक्ट गरिदिन सक्नुहुन्छ। सो अब्जेक्ट यहाँ मैले पोइन्टलाई नै हटाउनु छ, पोइन्टको लेभल मात्र होइन, त्यो पोइन्ट जुन तपाईँले देखिरहनु भएको छ त्यसलाई नै मैले रिमुभ गर्नुपर्ने छ भने सो अब्जेक्ट गरेँ। अनि अब मैले यो PKQ भनेर जुन लेखेको तपाईँले देखिरहनु भएको छ यसलाई मैले हटाउनु छ भने यहीँबाट गएर K, P र Q लाई मैले सँगै सेलेक्ट गर्न सक्छु। सिफ्टसँग मैले तिनटैलाई क्लिक गरेँ भने सेलेक्ट हुन्छ। अनि राइट ह्यान्ड क्लिक गरेर सो लेबल गर्यो भने त्यो सबै नाम हट्छ। नभए तपाईँले त्यहीँ गएर प्रत्येक PKQ लाई छुट्टा छुट्टै सेलेक्ट गरेर राइट ह्यान्ड क्लिक गरेर सो लेबल गरी हटाउन पनि सक्नुहुन्छ। अब यति कुरा भइसके पछाडि अब मैले के गर्न सकेँ त भन्दा यिनीहरूलाई कलर गर्न सक्छु। कलरको लागि मैले प्रत्येकलाई सेलेक्ट गरेँ, जस्तै यो सेलेक्ट गरेँ, यो सेक्टरलाई सेलेक्ट गरेपछि अब्जेक्ट प्रोपर्टीमा जान्छु। अब्जेक्ट प्रोपर्टीमा गइसके पछाडि तपाईँले देख्नुहुन्छ यहाँ कलर स्टाइल, तपाईँले आफूले रोजेअनुसार खोजेअनुसारको कलर युज गर्न सक्नुहुन्छ। जस्तै मैले ग्रिन कलर युज गरेँ, यसको ओपेसिटीलाई इन्क्रिज गरेँ। त्यसै गरी मैले अर्कोको कलर चेन्ज गर्न पनि सक्छु। अर्को कलर गर्नलाई मैले ब्लू चाहिँ युज गरेँ। अहिले चाहिँ यो सबैतिर सेलेक्ट भएको हुनाले त्यो त्यस्तो भएको छ। मैले एकछिनलाई यो सबैको सेलेक्सन हटाएँ। अब चाहिँ मैले गर्न सक्छु, मैले कुनै पनि एउटा सेक्टरलाई सेलेक्ट गर्ने, सेक्टरलाई सेलेक्ट गरिसके पछाडि अनि मैले कुनै एउटा कलर चुज गरेर त्यसलाई त्यसको ओपेसिटी इन्क्रिज गर्न सक्छु। त्यसै गरी यो ब्लू ठिकै छ। मैले अर्कोलाई पनि सेलेक्ट गरेँ अनि यसलाई चाहिँ मैले ग्रिन बनाइदिन्छु र यो ग्रिन बन्यो। अब यति कुरा भइसके पछाडि मैले यो ट्रायङ्गलको कलरलाई पनि चेन्ज गरेँ, ट्रायङ्गलको भित्रको कलर। यसलाई चाहिँ मैले ब्ल्याक बनाउन प्रयास गरेँ, ब्ल्याक बनाइदिएँ। यसको ओपेसिटीलाई इन्क्रिज गरिदिएँ, यो ब्ल्याक बन्यो। र अनि यसको बाउन्ड्री लाइनहरूलाई मैले अलिकति बाक्लो बनाउनु छ भने बाउन्ड्री लाइनलाई क्लिक गर्ने। बाउन्ड्री लाइनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्टाइल भन्ने, स्टाइलमा गएर थिकनेसलाई तपाईँले आफूले चुज गरे अनुसार बढाइदिनुहोस्। मैले 7 मा पुऱ्याएँ। त्यसै गरी यो लाइनलाई पनि सेलेक्ट गरेर मैले 7 मा पुऱ्याएँ र तपाईँ यही प्रोसेस अरू लाइनमा पनि गर्न सक्नुहुन्छ। यो लाइनलाई सेलेक्ट गर्नुहोस् र यसको थिकनेस 7 मा पुऱ्याएँ र यो बाहिरको लाइनलाई पनि मैले क्लिक गरेँ र अनि लाइन थिकनेस 7 मा पुऱ्याएँ। अलिकति बाक्लो देखाइयो। अब यति कुरा भइसके पछाडि अब हामीले के गर्न सक्छौँ भन्ने कुरा छ। अब चाहिँ मैले यसलाई सबभन्दा पहिला त क्लोज गरेँ। क्लोज गरिसके पछाडि अब मैले के गर्छु त, मैले यो कुनै पनि दुईटा जस्ट विशेष गरी यो एक्सट्रियर एङ्गल तपाईँले देखिरहनु भएको छ। यो एक्सट्रियर एङ्गल चाहिँ यसको 2 एडजेसेन्ट
नन एडजेसेन्ट इन्टेरियर एङ्गल भनेको यो दुईटा एङ्गल हो। यो दुईटा एङ्गललाई झिकेर यता राख्दाखेरि टक्क फिट हुनु पर्यो। त्यो प्रयास मैले गर्नेछु कसरी देखाउने जियोजेब्राबाट भन्ने। त्यसको लागि सबैभन्दा पहिले मैले यिनीहरूलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेसनको लागि मैले बी र सी को मिड पोइन्ट पत्ता लगाउने प्रयास गर्छु। बी र सी को मिड पोइन्ट पत्ता लगाउनलाई म सबैभन्दा पहिला यो पोइन्ट भन्ने अप्सनमा गएँ। पोइन्ट भन्ने अप्सनमा गइसके पछाडि यो मिड पोइन्ट भन्ने तपाईँले देख्न सक्नुहुन्छ। मिड पोइन्ट र सेन्टरमा मैले क्लिक गर्यो भने र अब बी र सीलाई क्लिक गर्ने बित्तिकै बी र सी को मिड पोइन्ट यहाँ फेला पर्छ के भन्ने तपाईँ देखिरहनु भएको छ। अनि त्यसै गरी ए र सीलाई क्लिक गर्यो भने ए र सी को मिड पोइन्ट पनि यहाँ देखिएको छ यल भन्ने। मैले अलिकति यसलाई अलिक तल सारेँ ल के र यल देखिरहनु भएको छ। अब मैले के गर्छु त भन्दा मैले यहाँ यो एङ्गल र यो एङ्गललाई रोटेट गरेर यहाँ पुर्याउने प्रयास गर्छु। त्यसको लागि सबैभन्दा पहिले मैले एउटा स्लाइडर क्रिएट गर्नुपर्ने हुन्छ। स्लाइडरमा जान्छु। स्लाइडर भन्ने टुलमा गइसके पछाडि स्लाइडरमा क्लिक गर्यो भने म कतै पनि बाहिर क्लिक गर्दाखेरि यो डायलग बक्स माग्छ। मलाई अहिले एङ्गल चाहिएको छ रोटेसनको लागि। एङ्गलमा क्लिक गर्छु। यहाँ अल्फा भन्ने आएको छ। तपाईँले कुनै पनि नाम दिन सक्नुहुन्छ र मैले मिनिमम 0 डिग्रीदेखि लिएर 180 डिग्रीसम्म त्यसलाई रोटेट गर्नुपर्ने छ। यहाँ म्याक्सिमममा 180 डिग्री लेख्छु। डिग्रीको लागि तपाईँले अल्ट र ओ थिच्न सक्नुहुन्छ। त्यसै गरी इन्क्रिजमेन्ट 1 डिग्री नै राख्दा चाहिँ उचित हुन्छ। तपाईँले आफ्नो चोइस अनुसार इन्क्रिजमेन्ट कम बढी पनि गर्न सक्नुहुन्छ, तर 1 डिग्री एकदमै पर्फेक्ट हुन्छ जस्तो मलाई लाग्छ। अनि यसलाई ओके गरेपछि स्लाइडर क्रिएट भइसकेको छ। यो स्लाइडरलाई हामीले मुभ पनि गर्न सक्छौँ। तर यो स्लाइडरले अहिले यो फिगरमा हामीले कुनै पनि त्यसको रिलेसन हुन गर्न सकेका छैनौँ, त्यसलाई रिलेट गर्न सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि अब त्यसलाई कसरी रिलेट गर्ने भन्ने कुरा एउटा ठाउँमा छँदैछ। त्योभन्दा पहिले मैले अब रोटेसनतिर जान्छु। रोटेसनमा गइसके पछाडि यो जुन तपाईँले टुल देखिरहनु भएको छ यो रिफ्लेक्ट अबाउट लाइन भन्ने, यसको तलतिर गयो भने रोटेट अराउन्ड पोइन्ट भन्ने अप्सन छ। यसलाई सेलेक्ट गरिसके पछाडि तपाईँले के गर्न सक्नुहुन्छ त यो निलोलाई सेलेक्ट गर्नुहोस्। निलोलाई सेलेक्ट गरेर यो मिड पोइन्टलाई सेलेक्ट गर्नुहोस्। अनि यो डायलग बक्स आउँछ। यो डायलग बक्समा 45 डिग्री लेखेको तपाईँले देख्नुभयो। यो तपाईँले यसैलाई ओके गरिदिनु भयो भने यो निलो एङ्गल चाहिँ 45 डिग्री मात्र रोटेट भएर आउँछ। तर तपाईँले अल्फा त 0 डिग्रीदेखि 180 डिग्रीसम्म सेट गर्नुभएको छ। यो तपाईँले 45 डिग्रीको ठाउँमा अल्फा लेख्नुभयो भने अल्फा जति डिग्री हुन्छ त्यति नै त्यो रोटेट भएर देखाउनेछ तपाईँलाई। त्यो कारणले 45 डिग्रीको ठाउँमा अल्फा लेख्नुहोस्। अल्फाको लागि अल्ट र ए थिच्नुहोस्। त्यसो गऱ्यो भने अल्फा भयो। मैले यसलाई काउन्टर क्लकवाइज डाइरेक्सनमै गरेँ र अनि अर्को चाहिँ क्लकवाइज डाइरेक्सनमा गर्नेछु। यो मैले ओके गरिदिएँ। अब ओके गरिसके पछाडि तपाईँले देखिसक्नुभयो यो एङ्गल यता आएर बसेको। अब त्यसै गरी मैले यो एङ्गललाई पनि रोटेट गरेर यता पुर्याउने प्रयास गर्छु। त्यसको लागि मैले यसलाई सेलेक्ट गरेँ। यसलाई सेलेक्ट गरिसके पछाडि यो पोइन्टलाई सेलेक्ट गरेँ। सबभन्दा पहिला चेक गर्नुहोस् तपाईँ रोटेसनको टुलमा चाहिँ एक्टिभ हुनुहुन्छ कि नै। रोटेट अराउन्ड पोइन्ट भन्ने टुल तपाईँको एक्टिभ हुनुपर्छ। होइन भने तपाईँ यहाँ गएर रोटेट अराउन्ड पोइन्टलाई चाहिँ सेलेक्ट गर्नु होला। मेरो अलरेडी एक्टिभ छ। मैले यो पोइन्टलाई सेलेक्ट गरेँ र यो सेक्टरलाई सेलेक्ट गरेँ अनि यो पोइन्टलाई सेलेक्ट गरेँ। त्यसपछि फेरि अघिको जस्तै डायलग बक्स माग्यो अनि मैले यहाँ चाहिँ अल्फा भनेर लेखेँ। अल्फाको लागि अल्ट र ए थिच्यो भने अल्फा भयो। अब यसलाई मैले क्लकवाइज डाइरेक्सनमा राखेँ। ओके गरेँ। अब यसो गर्दाखेरि यो एङ्गल यता आयो, तर मैले यसलाई यता पुर्याउनु छ भने फेरि मैले यसलाई रोटेट गर्छु। तर अब यसलाई रोटेट गर्दाखेरि यो सी भन्ने सेन्टरमा मैले रोटेट गर्यो भने 180 डिग्री यो एङ्गल चाहिँ यतातिर तपाईँले देख्न सक्नुहुन्छ। त्यसैले मैले यसलाई सेलेक्ट गरेँ अनि यो सीलाई सेलेक्ट गरेँ। फेरि अघि भने जस्तै तपाईँको यो रोटेट अराउन्ड पोइन्ट भन्ने टुल चाहिँ एक्टिभ हुनुपर्छ। त्यति गरिसकेपछि मैले यहाँ चाहिँ अल्ट र ए थिच्यो भने अल्फा भन्ने आयो अनि यसलाई मैले क्लकवाइज डाइरेक्सन नै राखेँ। ओके गरेँ। अब यति भइसके पछाडि यो एङ्गल यता भएको हामीले देखिसकेका छौँ। अब हामीले के गर्न सक्छौँ त यसलाई मैले चाहिँ हटाउन सक्छु। त्यसको लागि यो सेक्टरलाई सेलेक्ट गर्नुहोस्। यो मलाई देखाउनु पर्ने छैन। यसलाई सेलेक्ट गरेर सेलेक्ट गर्नको लागि सेलेक्ट गरिसकेपछि राइट ह्यान्ड क्लिक गरेर सो अब्जेक्ट गरिदिनुहोस्। त्यसपछि यताको एङ्गल आफै हट्यो। अब तपाईँले मुभमा गएर यो स्लाइडर चलाउनुहोस् त। स्लाइडर चलाउँदाखेरि तपाईँले आफैले देख्न सक्नुहुन्छ यहाँ त्यो निलो एङ्गल र स्काई ब्लू र त्यो जुन गाढा ब्लू छ त्यो दुइटैलाई चाहिँ हामीले एउटै ठाउँमा राख्दाखेरि फिट भएको देखिरहनु भएको छ। भन्नाले यो एक्सटेरियर एङ्गल भनेको यो दुईवटा एङ्गलको समसँग इक्वल हुन्छ भनेर यहाँ देखिरहेको छ। अब यति गरिसकेपछि अब के र यल जुन छ यसलाई मैले यो मिड पोइन्टलाई चाहिँ नदेखाउने प्रयास गर्नु छ भने मैले केलाई सेलेक्ट गर्छु। केलाई सेलेक्ट गरेर राइट ह्यान्ड क्लिक गरेर सो अब्जेक्ट गरेँ। त्यसै गरी यललाई पनि सेलेक्ट गरेँ अनि त्यसपछि राइट ह्यान्ड क्लिक गरेर
सो अब्जेक्ट गर्यो भने त्यो मिड पोइन्ट पनि हट्यो। यति कुरा गरिसके पछाडि अब मैले ब्याकग्राउन्ड चेन्ज गर्न सक्छु। ब्याकग्राउन्ड चेन्ज गर्नको लागि म कतै पनि बाहिर क्लिक गरेँ मैले फिगरभन्दा बाहिर, अनि ग्राफिक्स भन्ने तपाईँले अप्सन देख्न सक्नुहुन्छ। यो ग्राफिक्समा अलि तल तपाईँ जानुभयो भने ब्याकग्राउन्ड कलर भन्ने छ। अहिले ब्याकग्राउन्ड कलर व्हाइट छ। यो कलरलाई मैले कुनै पनि कलर दिन सक्छु। जस्तै मानौँ मैले यो कलरलाई रेड कलर दिएँ। रेड कलर दिने बित्तिकै यहाँ ओके गर्ने बित्तिकै तपाईँले ब्याकग्राउन्डमा रेड कलर देख्न सक्नुहुन्छ। यहाँ रेड कलर छ। अब यति कुरा भइसके पछाडि अब मैले बटनहरू राख्न सक्छु। बटनको लागि फेरि स्लाइडरमा गएर यहाँ ओके बटन भन्ने तपाईँले देख्न सक्नुहुन्छ। ओके बटनमा क्लिक गरेँ र कतै पनि मैले एउटा ठाउँमा क्लिक गर्यो भने यहाँ चाहिँ यस्तो डायलग बक्स आउँछ। अब तपाईँको बटन चाहिँ स्टार्ट र स्टप गर्नको लागि तपाईँले बटन प्रेस गर्दै हुनुहुन्छ। त्यसैले यो जुन क्याप्सन लेखेको ठाउँमा तपाईँले स्टार्टको लागि कुन शब्द तपाईँ आफ्नो भाषामा प्रयोग गर्नुहुन्छ त्यो गर्नुहोस्, र तल चाहिँ स्टार्टको लागि जियोजेब्राले कुन भाषालाई स्वीकार्छ त्यो भाषा चाहिँ तपाईँले यसमा प्रयोग गर्नुपर्ने हुन्छ। माथि चाहिँ स्टार्ट लेख्नुहोस्, अन लेख्नुहोस्, तपाईँको भाषा प्रयोग गर्नुहोस्। मैले स्टार्ट लेखेँ, अन पनि लेख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ जियोजेब्राकै स्क्रिप्ट लेख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले याद गर्नुपर्ने हुन्छ। स्टार्ट लेख्नुहोस् अनि एनिमेसन लेख्नुहोस्। एनिमेसन एउटा कुरा ख्याल गर्नु होला, स्टार्टको एस क्यापिटल हुनु पर्यो, एनिमेसनको ए क्यापिटल हुनु पर्यो, र यिनीहरू बिचमा स्पेस चाहिँ तपाईँले दिन पाउनुहुन्न। जियोजेब्रा स्क्रिप्ट लेख्ने बेला तपाईँले स्पेस चाहिँ दिन पाउनुहुन्न। अब बिग ब्र्याकेट ओपन गर्नुहोस् अनि अल्टसँग ए थिच्यो भने अल्फा हुन्छ। यहाँ अल्फा किन गरेको भन्दा तपाईँको स्लाइडरको नाम चाहिँ अल्फा छ, अनि त्यसैले स्लाइडरलाई चाहिँ तपाईँले एनिमेट गर्नुपर्ने छ। स्लाइडरलाई तपाईँले कन्ट्रोलमा ल्याउनु छ बटन मार्फत। त्यसैले मैले यहाँ अल्फा भनेर लेखेँ अनि कमा, त्यस पछाडि ट्रु भनेर लेख्छौँ, किनकि यो जियोजेब्रा स्क्रिप्ट नै हो, जियोजेब्राको आफ्नो भाषा हो। अनि एउटा कुरा के फरक छ भने स्टार्ट र स्टपमा पनि तपाईँले यही लेख्नुपर्ने हुन्छ, स्टार्ट एनिमेसन नै लेख्नुपर्ने हुन्छ। स्टप एनिमेसन होइन कि स्टार्ट एनिमेसन नै लेख्नुपर्ने हुन्छ, तर ट्रुको ठाउँमा फल्स लेख्नुपर्ने हुन्छ। कुरो उही हो, स्टार्ट एनिमेसन अल्फा ट्रु भनेर यहाँ लेख्नुभयो भने स्टप गर्दाखेरि स्टप एनिमेसन अल्फा फल्स भनेर लेख्नुपर्ने हुन्छ तपाईँले। सरी, स्टार्ट एनिमेसन अल्फा फल्स भनेर स्टप चाहिँ लेख्न मिल्दैन। अब ओके गर्यो भने स्टार्ट बटन बन्यो। स्टार्ट बटन बनिसकेपछि फेरि तपाईँले यो ओकेमा सेलेक्ट गरेर, हुन त मेरो अलरेडी सेलेक्ट छ, अनि तपाईँले कतै पनि बाहिर फेरि सेलेक्ट गर्न सक्नुहुन्छ। उहाँ स्टप भन्ने बटन तपाईँले राख्न सक्नुहुन्छ, या एन्ड राख्न सक्नुहुन्छ, तपाईँको चोइसको कुरा, या अफ राख्न सक्नुहुन्छ। त्यति राखिसके पछाडि अब जियोजेब्रा स्क्रिप्टमा तपाईँले स्टपलाई के भन्ने, अघि मैले भनिसकेँ, स्टार्ट नै लेख्नुपर्छ। तपाईँले एनिमेसन लेख्नु होला, क्यापिटल लेटर स्टार्टको र यस र क्यापिटल लेटर एनिमेसनको ए त्यो हुनु पर्यो, र स्पेस चाहिँ तपाईँले दिन मिल्दैन। स्टार्ट एनिमेसन लेखेपछि बिग ब्र्याकेट ओपन गर्नुहोस् अनि त्यसपछि स्लाइडरको नाम लेख्नुहोस्। स्लाइडर तपाईँको के छ त अल्फा छ, अल्ट र ए थिच्यो भने अल्फा भयो, कमा अब फल्स भनेर लेख्नुहोस्। अघि ट्रु लेख्नु भएको थियो, अहिले फल्स। यति गरिसकेपछि तपाईँको स्टपको लागि पनि जियोजेब्रा स्क्रिप्ट तयार भयो, र अनि ओके गर्ने बित्तिकै तपाईँको बटन रेडी हुन्छ। अब स्टार्ट र स्टप भन्ने बटन रेडी भयो। अब तपाईँ मुभमा गएर यो स्टार्टमा क्लिक गर्नुहोस्, तपाईँको भिडियो चाहिँ एनिमेसन हुँदैछ। तपाईँले स्टप गर्नुहोस्, त्यो रोकिँदैछ। फेरि स्टार्ट गर्नुहोस्, चल्दैछ, र स्टप गर्नुहोस्, रोकिँदैछ। अब तपाईँले यसको पोजिसनहरू चेन्ज गर्न सक्नुहुन्छ। अहिलेलाई मुभ गर्दाखेरि मुभ हुँदै छैन, त्यसैले तपाईँले राइट ह्यान्ड क्लिक गर्नुहोस्। यो फिक्स अब्जेक्ट भन्ने टिक लगाएको छ, त्यो भएर त्यो मुभ नभएको हो। फिक्स अब्जेक्टमा तपाईँले चाहिँ अनटिक गर्यो भने फेरि कतै पनि आफूले चुज गरेको ठाउँमा तपाईँले राख्न सक्नुहुन्छ, कतै पनि। जस्तै मैले अहिले यसलाई यतै राखेँ। अनि स्टार्टमा पनि तपाईँले यसलाई यो फिक्सलाई हटाएर अथवा अनलक गरेर, लक भएको छ, अनलक गरेर तपाईँले कतै पनि आफूले चुज गरेको ठाउँमा राख्न सक्नुहुन्छ। अहिले मैले यसलाई यतै राखेँ। अब स्टार्ट र स्टप भन्ने हामीले युज गरिसक्यौँ। यो चाहिँ अब यति गरिसके पछाडि अब टाइटल लेख्नु पर्यो। टाइटलको लागि टेक्स्टमा जानुहोस्। टेक्स्टमा गएर तपाईँले चाहिँ टेक्स्ट क्लिक गर्यो भने, टेक्स्ट भन्ने टुलमा गएर टेक्स्ट टुल गर्यो भने बाहिर कतै सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्ने बित्तिकै यस्तो डायलग बक्स आउँछ। अब यहाँ लेख्नुहोस् एन एक्सटेरियर एङ्गल, तपाईँले एक्सटेरियरको ई क्यापिटल लेख्न सक्नुहुन्छ हेडिङको लागि, अनि एङ्गलको ए क्यापिटल लेख्न सक्नुहुन्छ। प्रिपोजिसनहरू चाहिँ हामीले स्मल लेटरमै लेख्न सक्छौँ। An exterior angle of a triangle is equal to the sum of its opposite
इन्टेरियर एङ्गल्स स्टप गरेँ अनि यसलाई मैले ओके गरिदिएँ। ओके गरिसकेपछि तपाईँले यो अलिकति सानो देखिरहनु भएको छ, यसलाई ठुलो बनाउनु छ भने राइट ह्यान्ड क्लिक गर्नुहोस्, अब्जेक्ट प्रोपर्टीमा जानुहोस्, टेक्स्टमा गएर तपाईँले यसको साइज ठुलो बनाउन सक्नुहुन्छ। स्मलको ठाउँमा मिडियम लेख्ने कि लार्ज लेख्ने तपाईँको चोइस। मिडियम लेख्यो भने यत्रो देखियो, लार्ज लेख्यो भने अझ ठुलो तपाईँले लेख्न सक्नुहुन्छ अनि तपाईँले आफ्नो चाहेको साइज चाहिँ तपाईँले दिन सक्नुहुन्छ। अनि यसलाई बोल्ड पनि गर्न सक्नुहुन्छ। कलर तपाईँलाई चेन्ज गर्न मन लाग्छ भने कलर कुनै पनि कलर तपाईँले दिन सक्नुहुन्छ। तपाईँको आवश्यकता अनुसार कुनै पनि कलर तपाईँले राख्न सक्नुहुन्छ। ल मैले अहिले व्हाइट राखेँ अनि यसलाई क्लोज गरेँ, यसलाई मिलाएर कतैतिर मैले राखिदिन सकेँ। यो भयो यसको टाइटल। पक्कै पनि आजको भिडियोबाट तपाईँले एक्सटेरियर एङ्गल अफ अ ट्रायङ्गल, त्यसको दुईवटा अपोजिट इन्टेरियर एङ्गलसँग कसरी इक्वल हुन्छ, त्यसको समसँग कसरी इक्वल हुन्छ भन्ने कुरा जियोजेब्राको प्रयोग गरेर देखाउन जान्नुभयो होला भन्ने मलाई आशा पनि छ। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न, सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नबिर्सनु होला। थ्याङ्क यू सो मच।